उही यस्तोमा होइन देख्न सक्नुहुन्छ रातै रात उही अब यो हामी इजी राम्रोसँग निकाल्नु पर्ने हुन्छ नत्र फेरि फुट्यो भने त मजा आउन्न होइन यो आइटम होइन अब हामी जानु पर्ने पछि इङ्ग्लिस म्यान आइरहेको छ होइन है इङ्ग्लिस म्यान हामी पनि बुझो छु हामीलाई तिमी छु यो इङ्ग्लिस म्यान हो होइन वेलकम टु माई न्यू भ्लग होइन आजको भिडियो फेरि जङ्गलदेखि स्टार्ट भइरहेको छ अनि सो हामी जाम खान आएको छौँ रुख मात्रै देख्न सक्नुहुन्छ यति बेसरी पाकेको नि चाराहरू पनि देख्न सक्नुहुन्छ कसरी कराइरहन होइन टक्कलाएर अब माथि चढेर हामी खानुपर्ने हुन्छ लास्टै मिठो मिठो छ कि यस्तो झरेको छ होइन टक्कलाएर हेर्नुहोस् अस्ति जसरी छ होइन झरेको चढेर हामी खानुपर्ने हुन्छ ऊ के अब हाम्रो यो रवि माथि चढ्ने भनेको यही फुच्चे हो होइन बहुत खतरा चढ्छ क्या रुखमा टक्कलाएर ऊ एउटा हाँसी यसको डान्स हिरो यो हाम्रो गाउँको कसम चढ्न वै चढ्न ल खसाल गिराना पकर एबे सब झरिहाल्छ नि बे यही हो होइन एबे लास्टै माथि छस् त बिस्तारै एकदम बबाल छ के त बबाल टक्क अब तराई गर्नुपर्ने हुन्छ है यहाँ टक्क राखिदिउँ यसलाई अनि फेरि अर्को भयो यति भइसक्यो होइन टक्क लगाएर वाउ केटा झरिसक्यो होइन हातमा लिएछ नि एउटा स्टाइको के अनि मेरो हातमा यति छ होइन अब अर्को आइटम टुर्न टिप्न जानुपर्छ हामी उता गएर अर्को जङ्गल उता एउटा नेपाली बोल्न आउनु भयो आलु जस्तो गरिरह बोलेर सुनाइदे त नेपाली बोल्न म पागल छु भन्न भन्न बे पागल छु मलाई फेरि गाना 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 साले साइको छ बे त्यसको गाना सुन्न सक्नुहुन्छ अघि अघि गइरहेको छ होइन अर्को आइटम त्यसले नै थाहा छ कता छ भनेर टक्कलाएर अब तल जानुपर्ने हुन्छ हामीहरू सो यही हो अनि खरायोको लागि आफ्नो होइन घाँस हल्का हाम्रो अर्को आइटम भनेको सो यही हो अर्कोतिर जानुपर्छ अब हामी कहाँ घुसायो भयो तिमीहरू अब यिनीहरूलाई सब यो खुच्चाहरूलाई सब थाहा छ नि त होइन कहाँ के छ भनेर हो यो त दुइटा मिल्यो नि मिल्यो होइन यो यति मेहनत सही हाम्रो म्यान निकालिरह होइन पसिना देख्न सक्नुहुन्छ अनि पसिना अनि जम्मा तिनवटा मात्रै तेरो ओ यति अनि यस्तो खानेकुरा चाहिँ तिनवटा पायौँ अरू खोजिरह्यो हाम्रो मोटु पातलु ती यहाँ सब एउटै हो नि यहाँ रहेछ एउटा पाइस रहेछ त बे राख एकदमै मिठो हुन्छ क्या यो खाएपछि पुरा शरीरहरू स्वस्थ अनि हाम्रो इङ्ग्लिस म्यान पनि स्वस्थ हुन्छ होइन रहेछ त बे त कहाँ लगेको थियो तिमीहरू बे ए मा कसम यस्तो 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 म लुकेको हुन्छ भाइ पाइस ए वाओ राख त्यसमा अनि यही त खोजिरहेको थिएँ मा हेर्नु न यहाँ मेहनतको फल मेहनत अब यहाँ त्यो छ यार पसिना हेर्नु सक्नुहुन्छ झन्डै मैले टोकेन यो होइन टोकेपछि त म मरिहाल्थेँ यार समाध्यम टोक्छ कि नै हल्का जाऊ अब हेर्नु यस्तो भइसकेँ म अनि बल खेल्ने टाइम पनि भइसक्यो 5:30 होइन सो अब घर जानुपर्ने हुन्छ हाम्रो इङ्ग्लिस म्यानिटी यति टिप्यौँ हामीहरू तिनजना मिलेर अनि अब यो घर गएर बाँड्नुपर्ने हुन्छ सब मम्मीलाई सबैलाई अनि आफू पनि खाने हो होइन
तीनजना सो ये भिडियो कस्तो लगे होना राम्रो लगे भने लाइक शेयर सब्सक्राइब कर दिनु सो ये भिडियो आई रहन्छ होना बिस्तारै बिस्तारै ल यति भन्दै म बिदा चाहन्छु गाइज बाय।